AeromaX Accounting Tutorial में तपाईंलाई स्वागत छ। यो पृष्ठले सफ्टवेयरको आधारभूत ज्ञान दिनेछ। एउटा नयाँ कम्पनी खोलेर सुरुवात गरौँ। तपाई माउस चलाउन सक्नुहुन्छ वा सर्टकट बटन चलाउन सक्नुहुन्छ। पृष्ठमा दिएको रेखांकित शब्दले के स्टप बुझाउँदछ? यस्तो अवस्थामा बटन थिच्न Alt C दबाउनुहोस्। अब आफ्नो कम्पनीको डिटेल भर्नुहोस्। यदि तपाईको कम्पनी भ्याटमा काम गर्दैछ भने यस थिच्नुहोस्। अब आर्थिक वर्ष छान्नुहोस् या अंग्रेजी वा नेपाली। यस अवस्थामा यदि मैले अंग्रेजी मिति हाले भने सफ्टवेयरले नेपालीमा परिवर्तन गर्नेछ। अन्तमा ड्राइभ र डाइरेक्टरी छान्नुहोस् जहाँ तपाईको सबै लेखा सुरक्षित रहनेछ। अब तपाईको डाइरेक्टरी नाम राख्नुहोस् र इन्टर थिच्नुहोस्। कम्पनी खोलिसकेको छ। तपाई धेरै कम्पनीहरु खोल्न सक्नुहुनेछ। यो सफ्टवेयरको इन्टरफेस हो। अब यसको काम बारे केही जानौं। फाइल मेनुमा कम्पनी एडिट अप्सन हुन्छ। यहाँ तपाई चाहे जसरी आफ्नो जानकारी परिवर्तन गर्न सक्नुहुनेछ। मास्टर इन्ट्रीमा जाऔं। तपाईहरुलाई धेरै कुराको ज्ञान दिनेछौं र नयाँ अकाउन्टबाट सुरु गरौं। यहाँ आफ्नो लेखा शीर्षक परिकार राख्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईको विक्रेता, खर्च, पुँजी, आय र ऋणी। अब मार्केटिङमा जाऔं। र धेरै प्रकारहरुमध्ये आफ्नो लेखाको बनावट अनुसार छान्नुहोस्। आफ्नो इच्छा अनुसार कोष्ठ छाप्न सक्नुहुनेछ। यस अवस्थामा यो खर्च हो। तपाई शब्दको पहिलो अक्षरद्वारा सजिलै जान्न सक्नुहुनेछ। ओपनिङ डिटेल्स भनेको यदि तपाईहरुसँग पहिलेकै जम्मा रकम छ भने यहाँ राख्नुहोस् र यसलाई व्याख्या गर्न केही कुराहरु लेख्नुहोस्। अब जाऔं एनालाइसिस डिटेलमा। यहाँ यो कोष्ठमा क्रेडिट लिमिट या क्रेडिट डेज राख्न सक्नुहुनेछ। साथै आफ्नो लेखाको वर्ग पनि राख्न सक्नुहुन्छ। सामान्यतया यी आवश्यक पर्दैन र आवश्यक परेको खण्डमा प्रयोग गर्न सक्नुहुनेछ। यस पृष्ठले तपाईको लेखालाई क्षेत्र अनुसार विश्लेषण गर्नका लागि हेल्प गर्छ। यी तपाईले आफूले चाहे अनुसार थप्न र प्रयत्न गर्न सक्नुहुन्छ। हामी केही बेरमा यसको बारेमा पनि बुझ्ने छौं। यहाँ तपाईको विक्रेताको जानकारी राख्न सक्नुहुनेछ। अब सेभ गर्नका लागि सर्टकट की प्रयोग गर्नुहोस्। S अक्षर रेखांकित गरेको छ, त्यसैले सेभ गर्नका लागि Alt S थिच्नुहोस्। अन्य कुरा पन्छाएर अहिले आइटम इन्ट्रीतर्फ लागौं। यहाँ आफ्नो सामान इन्ट्री गर्न सक्नुहुनेछ। उदाहरणको लागि ल्यापटप। तपाई सामानको कोड परिवर्तन गर्न सक्नुहुन्छ वा सफ्टवेयरले दिएको प्रयोग गर्न सक्नुहुन्छ। र सामान्यतया संख्या छान्नुहोस्। यहाँ धेरै विषयहरू छन्। आवश्यक परेको खण्डमा तपाई थप्न सक्नुहुनेछ। हामी यसको बारेमा विस्तारै सिक्ने छौं। यस्तो अवस्थामा यहाँ संख्या र सामानको परिकार छुट्याउनुहोस् कि यो आयात वस्तु, कच्चा पदार्थ वा सेवा वस्तु। अहिलेको लागि यो आयात वस्तु हो। यसको बारेमा व्याख्या गर्नुहोस्। उदाहरणका लागि i7 6GB RAM र भिडियो ग्राफिक। इन्टर थिच्नुहोस्। यसले गोडाउन डिटेलमा लाग्नेछ। यहाँ आफूसँग भएको स्टक संख्या राख्नुहोस्। यहाँ आफ्नो गोडाउन छान्न सक्नुहुनेछ। यदि तपाईसँग धेरै गोडाउन छ भने यो काम लाग्दछ। तल दिएको सेल्स रेट हो। यहाँ आफ्नो सामानको मूल्य राख्नुहोस्। उदाहरणका लागि यदि सामान 80000 मा बिक्री भयो र 70000 मा खरिद गरिएको हो भने सफ्टवेयरले 10000 को फाइदा देखाउँदछ। अर्को मेनुमा प्याकिङ डिटेल्स छ। यहाँ सामानको साइज राख्नुहोस्। सामान्यतया यसको आवश्यक पर्दैन, तर तपाई प्रयोग गर्न सक्नुहुनेछ। सेभ गर्नका लागि रेखांकित अक्षर Alt S थिच्नुहोस्। युनिट इन्ट्रीतर्फ जाऔं। यहाँ नदिएको मापन थप्न सक्नुहुनेछ, जस्तै सेन्टिमिटर। अघि बढौं र थप्नुहोस्। अर्को थप्नुहोस् इन्च र अर्को पाउन्ड। यहाँ युनिट कन्भर्जन छ। अब हामीसँग भएको युनिट प्रयोग गरौं। आइटम इन्ट्रीमा नाम छान्नुहोस्। यस अवस्थामा डम्बेल पाउन्ड हुन्छ। र अरु मेन्युमा नगई तपाई Alt S थिच्नुहोस्। अर्को रहेको छ ग्रुपिङ। यो पृष्ठ तपाईले थप्नु पर्दैन र तपाईलाई थाहा दियो तपाई के गर्दै हुनुहुन्छ। डिफल्ट सेटिङ परिवर्तन गर्नु पर्दैन। अब गोडाउन छान्नुहोस्। यहाँ गोडाउन थप्न सक्नुहुनेछ। उदाहरणको लागि गोडाउन छान्नुहोस्। गोडाउनको नाम राख्नुहोस्। यदि गोडाउनको नाम छैन भने तपाई संख्याबाट नामकरण गर्न सक्नुहुनेछ। अब गोडाउन को ठेगाना राख्नुहोस् यी अप्सनल कोष्ठहरू हुन् सेभ थिच्नुहोस् अर्को पनि थप्नुहोस् गोडाउन 2 यहाँ मैले ठेगाना राख्न बिर्से त्यसैले अप्सनमा एडिट थिच्नुहोस् र ठेगाना राख्नुहोस् र सेभ गर्नुहोस् अब गोडाउन प्रयोग गरौं अकाउन्ट आइटम इन्ट्रीमा जानुहोस् गोडाउन सेटिङ्समा गएर सामानको नाम छान्नुहोस् तपाईले थप्नु भएको अप्सन हेर्न सक्नुहुनेछ गोडाउन जहाँ आफ्नो स्टक राख्नु भएको छ यदि तपाईसँग गोडाउन 1 मा 10 सामान छ भने 40 सामान गोडाउन 2 मा छ भने यसरी इनको व्याख्या गर्नुहोस् गोडाउन सेटिङ पछि टर्म्स तर्फ जाऊ यहाँ भ्याट डिस्काउन्ट सर्भिस चार्ज जस्ता कोष्ठहरू थप्न सक्नुहुनेछ यी कसरी गर्ने भनेर सिकाउनेछु ट्रान्ज्याक्सनमा जानुहोस् त्यसपछि सेल्स र सेल्स इन्भोइस यहाँ सेल्स बिल्स देखाउनु हुनेछ तल टोटल भ्यालु दिएको हुन्छ तर यहाँ डिस्काउन्ट अप्सन छैन वा भ्याट अमाउन्ट त्यसैले तपाईको जानकारी राख्नुहोस् अहिले हामीसँग कुनै सामान नराखेकोले पहिले सामान राखौं अब सेल्स इन्भोइसमा जाऊ यहाँ तपाईले माथि थप्नु भएको सामानहरू देख्न सक्नुहुनेछ तपाई आफ्नो गोडाउनमा भएको सामान लेखको मात्र लेख हेर्न सक्नुहुनेछ जब हामीले सामान थप्यौं त्यसबेला रेट निर्धारण गरेको हुन्छ जुन 800 थियो त्यसैले तपाईलाई हरेक पल्ट यो टाइप गर्नु पर्दैन यहाँ तपाई डिस्काउन्ट वा अन्य शुल्क थप्न सक्नुहुनेछ त्यसो गर्नको लागि टर्म्समा जानुहोस् सेल्स एन्ड रिटर्न टर्म्स भित्र न्यू वा अल्ट एन थिच्नुहोस् आफूलाई चाहेको हेडिङ टाइप गर्नुहोस् यदि तपाईको हेडिङ प्लस वा माइनस भएमा डिस्काउन्टले रकम घटाउनेछ तपाई यसलाई खाली छोड्न पनि सक्नुहुन्छ जहाँ घटाउनु पर्ने छ त्यहाँ प्रयोग गर्नुहोस् अब आफ्नो सेल्स अकाउन्ट छान्नुहोस् र रिटर्न अकाउन्ट अब डिस्काउन्ट फिल्डमा जानुहोस् यहाँ 5% डिस्काउन्ट थपिएको छ आइटम इन्टर गरिसकेपछि तपाई टर्म सेक्सन सञ्चालन भएको छ तपाईलाई डिस्काउन्ट सेक्सनमा लाग्ने छ अब अर्को फिल्ड थप भ्याट सामान्यतया यो 13% हुन्छ र पहिलेको जम्मा रकममा आधारमा निकालिन्छ सेल्स अकाउन्ट यही भ्याट डिपार्टमेन्ट हुन्छ यहाँ सेटिङ अटोमेटिकली मिलाएको हुन्छ यहाँ तपाई भ्याट र डिस्काउन्ट दुवै हेर्न सक्नुहुनेछ र तपाई दुवै अप्सन सेल्स पेजमा पठाउन सक्नुहुनेछ तपाई भ्याट सेक्सन चेन्ज गर्न पनि सक्नुहुनेछ सेटिङमा भएको क्याल्कुलेटर परिवर्तन गर्न सक्नुहुन्छ यदि तपाई यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने डिलिट गर्न पनि सक्नुहुनेछ आवश्यक परेको खण्डमा थप्न पनि सक्नुहुनेछ सोही प्रक्रिया पर्चेज र पर्चेज रिटर्न बिलमा लागू हुनेछ अहिले यी अप्सन छोडौं अप्सनल फिल्डमा जानुहोस् सेल्स अप्सनल फिल्डमा टेक्स्ट बक्स राख्न वा हटाउन सक्नुहुनेछ यहाँ सबै डिसेबल गरेको छ अब यिनीहरूलाई इनेबल गरौं इनभोइस भन्नाले यदि तपाई प्रिन्ट गर्दा यी कोष्ठहरू देखाउन चाहनुहुन्छ वा चाहनुहुन्न यदि तपाई नो छान्नुभयो भने यो तपाईको स्क्रिनमा मात्र देखाइनेछ तर प्रिन्ट गर्दा देखाइने छैन सेभ थिच्नुहोस् अब सेल्स इन्भोइसमा जाऊ यहाँ तपाई देख्न सक्नुहुन्छ ब्रोकर फिल्ड यो तपाईको बिलमा केही जानकारी थप्नु परेमा प्रयोग गरिन्छ सोही प्रक्रिया पर्चेज र पर्चेज रिटर्न बिलमा काम गर्दछ यदि तपाईलाई आवश्यक नपरे समय बचत गर्नका लागि डिसेबल गर्नुहोस् अब जाऊ एनालाइसिसमा मास्टर इन्ट्रीको निकै महत्त्वपूर्ण भाग हो यहाँ तपाई आफ्नो अकाउन्ट क्रमबद्ध रूपमा राख्न सक्नुहुन्छ पार्टी एनालाइसिसमा तपाई आफ्नो अकाउन्ट फरक-फरक क्षेत्रमा विभाजन गर्न सक्नुहुनेछ उदाहरणका लागि तपाईको इच्छा लागेको कुनै पनि क्षेत्र थप्नुहोस् तपाईको लागि हामीले क्षेत्रहरू थपिदिएका छौं तपाई फरक-फरक एनालाइसिस ग्रुप थप्न सक्नुहुनेछ जस्तै शहर एनालाइसिस भ्यालुमा जानुहोस् र शहरको नाम राख्नुहोस् र अनि शहरमा जानुहोस् अब ग्रुपको प्रयोग गरौं न्यू अकाउन्ट इन्ट्रीमा जानुहोस् तपाईको अकाउन्ट नेम अकाउन्ट टाइप र एनालाइसिस डिटेल सेक्सनमा तपाईको ग्रुप छान्नुहोस् र intercept knows. So space bar थिचेर analysis value छान्नुहोस्. तपाई multiple analysis group छान्न सक्नुहुन्छ. यहाँ हामीले न्युरोडलाई क्षेत्र छानेका छौं र काठमाडौँलाई शहर. यस ग्राफलाई ठाउँहरुमा राखिएको छ. यसले हामीलाई विस्तृत रूपमा रिपोर्ट हेर्दा सहायता गर्दछ. अब आइटम एनालाइसिसमा जाऊ. यी सबै प्रक्रिया उस्तै हुन्. तसर्थ अब ग्रुपमा हामी ल्यापटपलाई एनालाइसिस ग्रुप राखौं. एनालाइसिस भ्यालु छान्नुहोस्. आवश्यकता अनुसार केही थप्नुहोस्. अब यहाँ ल्यापटपको वर्ग रहेको छ. र त्यसको प्रयोग गरौं. यदि तपाई यस साइडलाई थप्न चाहनुहुन्छ भए आइटम एनालाइसिसमा जानुहोस् र ल्यापटप छान्नुहोस्. एनालाइसिस भ्यालु राख्न स्पेस बार थिच्नुहोस्. थपेको आइटम रहेको छ ल्यापटप. अक्षरहरूले तपाईलाई बुझ्न सहज गर्दछ. गोडनमा स्टक डिटेल्स राख्नुहोस् र सेल्स र पर्चेज रेट. अब आइटम क्याटेगोरी छान्नुहोस्. अर्को एउटा i5 मा थप्नुहोस्. अब सेल्स बिलमा जाउँ र एउटा ट्रान्जेक्सन गरौँ. बिल छान्नुहोस् कि क्याश वा क्रेडिट. यहाँ ट्रान्जेक्सन गर्ने छौं. थाहा निकै नै प्रयोग हुने विशेषता देखाउने छु. रिसिभ भाउचरमा तपाई आफ्नो अकाउन्टको इन्फो राख्न सक्नुहुनेछ. अकाउन्ट नेम छान्नुहोस्. यस ठाउँमा तपाई आफ्नो अकाउन्टको अन्य डिटेल राख्न सक्नुहुनेछ. अमाउन्ट राख्नुहोस् र अर्को इन्ट्री गर्नुहोस्. अब जम्मा रकम 6000 रहेको छ. तर यदि तपाई सबै डिलिट गर्न चाहनुहुन्छ भने तपाई पुरै भाउचरमा जानु पर्दैन. मात्र सिम्बोल नम्बर थिच्नुहोस्. रातो बार भनेको छानिएको कोष्ठ बिलबाट हटाइएको हो. अब माथि बिक्री इन्ट्रीहरु मात्र सेभ हुनेछ. अब सर्टकट की बारे जानौं. यदि तपाई F5 थिच्नु भयो भने सर्टकट मेनु देखाइनेछ. यसले मेनुमा नगइकन अर्को भाउचर थप्छ. यसले धेरै समय बचत गर्दछ. अब अघि बढौं र यसलाई सेभ गरौं. एडिट मेनुमा भाउचर एडिट हुन्छ. यहाँ तपाई आफ्नो इन्ट्री जाँच्न सक्नुहुन्छ. चाहे अनुसार परिवर्तन गर्न सक्नुहुन्छ. यहाँ अर्को विशेषता छ जहाँ तपाईले एक्सिडेन्ट रिजिट भाउचर भर्नु भएमा तपाई मात्र एक क्लिकमा पेमेन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ. जब तपाई बिल सेभ गर्नुहुन्छ पहिलेको अटोमेटिकली डिलिट हुनेछ. पेमेन्ट भाउचर एडिटमा तपाई ट्रान्सफर भएको बिल जाँच्न सक्नुहुन्छ. अब रिपोर्ट कसरी हेर्ने भनेर सिकौं. ड्यु लिस्ट सेक्सनले तपाईलाई आफ्नो ग्राहकको बाँकी रकम देखाउँदछ. उदाहरणको लागि यदि तपाई न्युरोड क्षेत्र छान्नुभयो भने त्यस क्षेत्रसँग संलग्नित अकाउन्ट मात्र देखाइनेछ. यदि तपाईसँग धेरै ग्राहक छ भने यो सहज हुन्छ. यो बटनमा तपाई एक्सेल बटन थिचेर एक्सपोर्ट गर्न सक्नुहुनेछ. यसले तपाईको रिपोर्ट कपी गरेर माइक्रोसफ्ट एक्सेलमा पठाउँदछ. साथै तपाईको आफ्नो रिपोर्ट अपलोड गर्न सक्नुहुनेछ ताकि आफ्नो मोबाइलमा हेर्न सकियोस्. अब प्रोडक्ट अन्डर स्टक र स्टक रजिस्टर्ड को रिपोर्ट हेरौं. तपाईको गोडाउनमा रहेको सामानको संख्या हेर्न सक्नुहुन्छ. र सेल्स आइटम मेनुमा तपाई आइटम र त्यसको हरेक ट्रान्जेक्सन छान्न सक्नुहुन्छ. साथै यदि तपाई आफ्नो रिपोर्ट पार्टिकुलर वाइज वा ग्रुप वाइज हेर्न चाहनुहुन्छ भने आफ्नो ग्रुप छान्नुहोस् र त्यहाँ भ्यालु हाल्नुहोस्. अब यसले के गर्दछ त? यसले तपाईको 5 ल्यापटप बिक्री भएको देखाउँदछ र यही कुरा पार्टिकुलर वाइज गरौं. आफ्नो क्लाइन्टको नाम र आइटम राख्नुहोस्. यसले सामान कति पटक त्यस व्यक्तिलाई बिक्री गरेको भन्ने कुरा देखाउँदछ. यसले तपाईलाई रिपोर्ट धेरै तरिकाबाट हेर्न मद्दत गर्दछ. अब अघि बढौं र रिलेटरको बारेमा बुझौं. मिति छान्नुहोस् र आइटम डिटेलको लागि यस थिच्नुहोस्. यदि तपाई बेचेको सामानको डिटेल हेर्न चाहनुहुन्छ भने हरेक सामान यहाँ देखाइनेछ. यस अकाउन्टको जम्मा ट्रान्ज्याक्सन यहाँ देखाइएको छ। रिपोर्टको बारेमा अझै विस्तृत रूपमा पछि बुझ्ने नै छौं। सिस्टम अप्सनमा तपाई सेटिङ्स परिवर्तन गर्न सक्नुहुनेछ। सामान्यतया सेटिङ्स परिवर्तन गर्नु पर्दैन। यहाँ तपाई आर्थिक वर्ष परिवर्तन गर्न सक्नुहुन्छ जुन हामीले कम्पनी बनाउँदा राखेका थियौं। अर्को तपाई आफ्नो डाटा ब्याकअप पनि गर्न सक्नुहुन्छ। अन्य सेक्सन छाडौं र युजर राइटमा जाउँ। युजर अकाउन्टमा तपाई लगइन पासवर्ड परिवर्तन गर्न सक्नुहुन्छ। साथै नयाँ युजर र म्यानेजर पनि राख्न सक्नुहुन्छ। पासवर्ड राख्नुहोस् र सेभ गर्नुहोस्। युजर राइटमा तपाई आफ्नो युजरलाई पावर दिन सक्नुहुन्छ। यहाँ पहिले नै म्यानेजरलाई सफ्टवेयर प्रयोग गर्ने सबै फ्यासिलिटी दिएको छ। यदि तपाईको सफ्टवेयरले धेरै प्रयोग गर्दछ भने यो सहज हुन्छ। यहाँ हरेक युजरलाई सीमित फंक्सन मात्र दिन सक्नुहुन्छ। अब अपलोड युजर तर्फ जाउँ। यहाँ आफ्नो अनलाइन अकाउन्ट हाल्न सक्नुहुन्छ। अपलोड अप्सन सुचारु गर्नका लागि हामीलाई सम्पर्क गर्नुहोस्। हामी अर्को भिडियोमा पनि सिक्ने नै छौं। भिडियो हेर्नु भएकोमा धन्यवाद। अन्य जानकारीको लागि aeromaxnepal.com मा सम्पर्क गर्नुहोला।